आज के को खुसियालेको लड्डु खाँदैछु म तपाईहरुलाई भन्नेछु। आज शनिबारको दिन चाहिँ बिहान निक्लो कलाको थियो र बाइक घुम्न जाम भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले छिटो छिटो ब्रस गरेर लुगा लगाएँ अनि रेडी भएर बाहिर निस्के। आज हामी कहाँ जाँदैछौँ तपाईले यो टावर हेर्दा थाहा नै पाउनु भयो होला। यदि थाहा पाउनु भयो भने आज चाहिँ हामी झापा आएको। झापामा चाहिँ हाम्रो आज गोठालो मार्टको इनोग्रेसन थियो। यदि तपाईहरुले गोठालो मार्टको बारेमा सुन्नु भएको छ भने म बताउनेछु। गोठालो मार्टमा चाहिँ ओन्ली मेड इन नेपाल ह्यान्डमेड आइटम्सहरु पाइन्छ। गोठालो मार्ट चाहिँ देशभरि खोल्दैछ र आज चाहिँ हामीले दमक ब्रान्चको इनोग्रेसन गर्न आएको हौं। यहाँ पुगेपछि हामीले सबै सामानहरु निकालिन भित्र लगे गर्दै राख्न थाल्यौं। सबै सामान राखेपछि अब छिटो उद्घाटन गर्नुपर्छ भन्ने कसैलाई खोज्यो कतै पनि भेटिन। त्यसपछि खोज्दा खोज्दैमा बाहिर आए बाहिर पनि हुन्न थियो। त्यसपछि यताउता हेर्दै हेर्दै पछाडिको गर्दै भन्दा पछाडी हुँदो रहेछ। निकुस्ताको इन्टरभ्यु चाहिँ कहिले सकिन्छ केही ठुङ्गे भएन। अघिदेखि 1 घण्टा भयो अरे बोलेको बोले। त्यसैले म चाहिँ पछाडी आएर बस्न थाले। बसिरहेको ठाउँमा चाहिँ यस्तै एउटा राम्रो बिरालो पनि रहेछ। तपाईहरुले बिरालो मन पर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला। त्यसपछि अब टाइम आयो हाम्रो मार्टको उद्घाटन गर्ने। त्यसपछि रिबन काटेर हामीले मार्टको उद्घाटन गर्यौं। मार्ट भित्र पस्दा दाइले लु एउटा लड्डु खानुपर्छ भन्नुभयो। त्यसपछि लड्डु खाँदै म चाहिँ मार्ट हेर्न थाले। ठ्याक्कै अगाडिपट्टिको सेक्सनमा